बाट बग्ने पानीलाई नजिकको पाइप पर्ने खोलाहरूमा निकासका लागि मूल ड्रेनको व्यवस्था गरियोस्। छ, नगरवासीको स्वस्थ जीवनलाई मध्यनजर गर्दै युवा महिला तथा ज्येष्ठ नागरिकका लागि खुल्ला व्यायामशाला तथा पार्क निर्माणको व्यवस्था गरियोस्। आवश्यकताका आधारमा सार्वजनिक शौचालयको व्यवस्था गरियोस्। 8, स्वास्थ्य बिमा सम्बन्धी गरिने बिमा रेफरको समयावधि न्यूनतम 1 महिनाको समय उपलब्ध गराइदिन पहल गरियोस्। इटालीका जनतालाई 9, इटालीका जनतालाई यहाँको स्वास्थ्य सेवा अपुग भएको सर्वविदित छ, अत यो आवश्यकता पूर्ति गर्न सुविधा सम्पन्न अस्पताल निर्माण तथा सञ्चालनको व्यवस्था गरियोस्। 10, सफा तथा सुन्दर सहरको अवधारणालाई सफल बनाउन र फोहोर व्यवस्थापनलाई सहजीकरणका लागि प्रत्येक टोल विकास समितिलाई आवश्यकता अनुसार डस्टबिन उपलब्ध गराइयोस्। 11, इटाली उपमहानगरभित्र रहेका सामुदायिक विद्यालयको स्तरोन्नति गरी सम्पूर्ण विद्यालयमा अङ्ग्रेजी माध्यमबाट गुणस्तरीय शिक्षा प्रवाह गर्ने व्यवस्था मिलाइयोस्। 12, सामुदायिक तथा संस्थागत विद्यालय एवं क्याम्पसहरूमा अध्ययनरत छात्राहरूका लागि निशुल्क रूपमा अनिवार्य सेनेटरी प्याडको व्यवस्था गरियोस्। 13, बाल विकास केन्द्रहरू कार्यरत शिक्षक शिक्षिकालाई अन्य सामुदायिक विद्यालयका प्राविधिक तहका शिक्षक सरको सेवा उपलब्ध गराइयोस्। 14, शिक्षामा भएका विभेदको अन्त्य गर्दै इटालीमा रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पाठ्यक्रम र विद्यालय पोसाकलाई एकरूपता प्रदान गर्ने गरी शैक्षिक व्यवस्थापन गरियोस्। 15, इटाली उपमहानगरपालिकाभित्र रहेको एकमात्र पब्लिक क्याम्पस को शैक्षिक स्तरोन्नतिका लागि जनता बहुमुखी कलेजलाई नियमित अनुदान दिने र अनुगमन गर्ने व्यवस्था मिलाइयोस्। 16, इटालीको बढ्दो सवारी चापलाई मध्यनजर गर्दै त्यसको व्यवस्थापन गर्न आवश्यकता पहिचान गरी आकाशे पुल, जेब्रा क्रस, पैदल यात्रीका लागि फुटपाथ निर्माण तथा ट्राफिक जिम्मेको व्यवस्था गर्नु साथै आवश्यक स्थानमा सिसिटिभी क्यामेरा धारण गरी दुर्घटना न्यूनीकरण गर्ने व्यवस्था मिलाइयोस्। 17, अव्यवस्थित पार्किङलाई व्यवस्थापन गर्न म्याजिक, टेम्पो तथा सिटी सफारी जस्ता साना सवारी साधनका लागि स्थायी स्ट्यान्डको व्यवस्था गरियोस्। 18, सार्वजनिक यातायातबाट उपमहानगरपालिकाले लिने गरेको कर पूर्ण रूपमा मिनाएको व्यवस्था मिलाइयोस्। 19, उपमहानगरपालिकाभित्र रहेका सुकुम्बासी अवैधानिक तथा अव्यवस्थित बसोबासलाई दीर्घकालीन रूपमा समाधान गर्ने प्रक्रियाको थालनी गरियोस्। 20, मानव जीवनको अभिन्न आधारभूत आवश्यकता खानेपानी तथा विद्युत उपयोगमा अधिकतम सहुलियतको व्यवस्था गरियोस्। 21, आवश्यकता अनुसार यथाशीघ्र सडक बत्तीको नियमित उपलब्धता तथा मर्मत सम्मान गर्ने कार्य सुनिश्चित गरियोस्। 22, टोल विकास संस्थाहरूलाई काम कर्तव्य र अधिकारसहितको आधिकारिक संस्थाको रूपमा व्यवस्थित गरियोस्। 23, इटालीमा अव्यवस्थित रूपमा सञ्चालन भएका व्यापार व्यवसायलाई व्यवस्थित बनाउँदै हाट बजार गर्ने सडक व्यापारीहरूलाई उचित व्यवस्थापन गर्नका लागि सडक व्यापारीको प्रतिनिधित्वसहित अधिकार सम्पन्न कार्यालय बनाई बजार व्यवस्थापन गरियोस्। 24, निर्माण क्षेत्रमा काम गर्ने मजदुरको पहिचान खुल्ने गरी स्वास्थ्य शिक्षा निशुल्क गरी दुर्घटना बिमा समेतको व्यवस्था मिलाइयोस्। 25, सडक व्यापारीमाथि गरेको धरपकडको अन्त्य र तथा बरामद सामग्री निश्चित रूपमा फिर्ता गर्ने व्यवस्था गरियोस्। 26, उपमहानगरपालिकाभित्र रहेका कृषिमा आधारित वडाहरूमा बिउ बिजन, कृषिका लागि प्रयोग हुने मलखाद तथा कृषि सामग्री एवं औजार यन्त्रहरू निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरियोस्। 27, कृषकबाट उत्पादित कृषि उपज स्थानीय सरकारले नै खरिद गरी न्यूनतम मूल्य तोकी कृषि उपजमा अनुदानको व्यवस्था मिलाइयोस्। 28, सहर केन्द्रित वडाहरूका लागि कृषि खेती गर्न प्रोत्साहन गरियोस्। 29, कृषियोग्य भूमिलाई खण्डीकरण गर्नबाट रोक्नका लागि ऐन नियम बनाई लागू गरियोस्। 30, समग्र संसार क्षेत्रमा कार्यरत पत्रकारहरूको हितका लागि कल्याणकारी कोषको व्यवस्था गरियोस्। 31, पत्रकारहरूलाई दिइने लेखन वृत्ति कार्यक्रमको रकम वृद्धि गरियोस् र लेखन वृत्तिमा आलोचनात्मक टिप्पणी र सुझावलाई आत्मसात गर्ने परम्पराको थालन गरियोस्। 32, अनलाइन खबर पत्रिका, छापा पत्रिका, एफएम रेडियो र टेलिभिजनलाई समान व्यवहार गर्ने गरी विज्ञापन वितरणमा एकरूपता ल्याई स्थानीय सञ्चार माध्यमलाई प्राथमिकता दियोस्। 33, इटाली रङ्गशालालाई प्रदेश नम्बर 1 गहनाको रूपमा सञ्चालन व्यवस्थित गर्न तथा इटालीको खेलकुदलाई अगाडि बढाउन स्थानीय तहबाट रङ्गशाला संरक्षण एवं खेलकुद विकासका लागि अधिकार सम्पन्न समिति बनाई इटालीलाई स्पोर्ट्स सिटीको रूपमा विकास गरी खेल पर्यटन प्रवर्धन गरियोस्। 34, इटालीको पर्यटन प्रवर्धनका लागि पर्यटक स्थानको विकासमा सहयोगी संस्थालाई प्रोत्साहन गर्ने परम्पराको थालनी गरियोस्। 35, समाजमा हुने छुवाछुत विरुद्ध नगरपालिकाले विशेष कार्यक्रमलाई दलितहरूलाई सम्मानपूर्वक जिउने वातावरण सिर्जना गरियोस्। 36, इटाली उपमहानगरपालिकाभित्र बसोबास गर्ने दलितहरूको अभिलेखीकरण गरी वर्गीय आधारमा शिक्षा र स्वास्थ्य क्षेत्रमा विशेष सेवा सुविधाको व्यवस्था गरियोस्। 37, धार्मिक आस्थाका धरोहर मानिने मठ, मन्दिर, मस्जिद, ग्रामथान, गुम्बा तथा चर्च आदिको संरक्षण एवं सम्बोधन गरियोस्। साथै विशेष गरी इसाई धर्मावलम्बीका व्यक्तिलाई मरणोपरान्त सबलाई समाधिस्थ गर्न समाधि स्थलको व्यवस्था अविलम्ब गरियोस्। स्थानीय निर्वाचन 2079 सन्दर्भमा गठबन्धन दलका तर्फबाट जारी गरिएको संयुक्त सङ्कल्प पत्रलाई समेत ध्यानमा राखी कार्यान्वयन गर्न गराउनका निम्ति हाम्रो पार्टीका तर्फबाट सदैव साथ सहयोग रहनेछ भन्दै ध्यानकर्षण पत्रमा उल्लेखित बुदाहरूप्रति गम्भीर रही लागू गर्न गराउन हार्दिक अनुरोध सहित पुनः सफल कार्यकालको शुभकामना व्यक्त गरिन्छ। न्यानो अभिवादन सहित गणेश राजी नगर सदस्यज्यूहरू र नगर इन्चार्ज लगायत जिल्ला उपाध्यक्ष
Sir. Okay, let me know. Okay, let me know.